प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने नदिने निर्णय गर्न नेपाली कांग्रेसको बैठक बस्दै कान्तिपुर समाचारमा आज संसदलाई प्रतिपक्ष विहीन बनाउने खेल, सबै नागरिकलाई 1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गर्ने सरकारको घोषणा, प्रदेश 1 सरकारले घटायो मन्त्रालयको संख्या, कलिलै उमेरमा आमा बन्नेको संख्या बढ्दो, धमाधम मर्जरमा जाँदै बैंकहरू, अन्तर्राष्ट्रियमा ब्राजिलमा पूर्व राष्ट्रपति बोल्सोनारो पक्षधर करिब 1500 प्रदर्शनकारी पक्राउ र खेलकुदमा इङ्ग्लिस प्रिमियर लिग क्लब आर्सेनलद्वारा तेस्रो श्रेणीको अक्सफोर्ड पराजित। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्रीले आज प्रतिनिधि सभाबाट विश्वासको मत लिने, सबै दलले सहयोग गर्नेमा दाहाल ढुक्क, मत दिने नदिने निर्णय लिन नेपाली कांग्रेस र एकीकृत समाजवादीको बैठक बस्दै। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम वितरणमुखी, चुस्त दुरुस्त सेवा प्रवाहदेखि सुशासन र रोजगारीमा जोड, अतिक्रमित भूभाग फिर्ता पनि प्राथमिकतामा। अर्बौं रुपैयाँ खर्च भए पनि घटेन मातृ मृत्युदर, प्युठानमा कलिलै उमेरमा आमा बन्नेको संख्या बढ्दो, स्वास्थ्य सुधार र दिगो विकासको लक्ष्यमाथि चुनौती। ब्राजिलमा संसद भवन र सर्वोच्च अदालतमा आक्रमणपछि व्यापक धरपकड, पूर्व राष्ट्रपति बोल्सोनारो पक्षधर करिब 1500 प्रदर्शनकारी पक्राउ। र इङ्ग्लिस प्रिमियर लिग क्लब आर्सेनल एफए कपको चौथो चरणमा तेस्रो श्रेणीको अक्सफोर्डमाथि 3-0 गोलको जित। प्रधानमन्त्री पुष्पकमल दाहालले आज प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। संसद बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। त्यसअघि नेपाली कांग्रेस लगायतका पार्टीले आजै आफ्नो संसदीय दलबाट मत दिने वा नदिने टुङ्गो लगाउँदैछन्। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीले आफूलाई प्रधानमन्त्रीमा विश्वासको मत दिन प्रस्ताव पेश गर्नेछन्। संविधानको धारा 76 को 2 अनुसार प्रधानमन्त्री बनेका दाहालले प्रस्ताव पेश भएपछि सदनलाई सम्बोधन गर्नेछन्। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे बोलाइएको छ। प्रधानमन्त्रीको विश्वासको मत लिने प्रस्तावबारे सांसदले बोल्न चाहेमा सभामुखले समय उपलब्ध गराउनेछन्। प्रधानमन्त्रीले सांसदका प्रश्नको जवाफ दिएपछि मतदान प्रक्रिया सुरु हुनेछ। सांसदलाई प्रस्तावको पक्षमा र विपक्षमा दस्ताखत सहितको मत दिनका लागि समय उपलब्ध गराइनेछ। मत दिइसकेपछि सच्याउन पाउने अवसर सांसदहरूले पाउनेछन्। यो प्रक्रिया सकिएपछि सभामुखले प्रधानमन्त्रीले पाएको विश्वासको मतको नतिजा सुनाउनेछन्। विश्वासको मत पाउन कम्तीमा 138 सांसदको समर्थन चाहिन्छ। प्रधानमन्त्रीले नियुक्त भएको मितिले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। माओवादी केन्द्रका अध्यक्ष दाहाल पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, जसपा, जनमत पार्टी र 3 जना स्वतन्त्र गरी 169 जना सांसदको समर्थनमा दाहाल प्रधानमन्त्री बनेका हुन्। दाहाललाई विश्वासको मत दिने वा नदिने भन्ने निर्णय गर्न प्रमुख प्रतिपक्ष दल कांग्रेसले आजै बिहान दलको बैठक बोलाएको छ। हिजो साँझ दाहालले कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर विश्वासको मत मागेका थिए। यसैगरी एकीकृत समाजवादीको बैठक पनि आजै बस्दैछ। यसअघि हिजो बसेको संसदको पहिलो बैठकबाट बाहिरिने क्रममा प्रधानमन्त्री दाहालले सबै दलबाट विश्वासको मत पाउने प्रतिक्रिया दिएका छन्। विश्वास मात्र होइन, सिंगै हाउस विश्वासको मतमा उभिन्छ भन्ने मेरो विश्वास छ। सत्ता गठबन्धन दल जसपाले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने निर्णय गरेको छ। विश्वासको मत दिने निर्णय गरेका छौँ। त्यसपछि मात्रै अरू कुराहरूको चाहिँ बारेमा छलफल हुन्छ। नेपाली कांग्रेसमा भने प्रधानमन्त्रीलाई विश्वासको मत दिने वा नदिने भन्ने विषयमा निर्णय भइसकेको छैन। प्रतिपक्षमा बसेर प्रभावकारी भूमिका कसरी अदा गर्न सकिन्छ, हाम्रा बीचमा छलफल गरेर अगाडि बढ्ने हो। त्यसैले सहमतिको सरकार निर्माण गर्ने, त्यसका निम्ति सबैले चाहिँ यो गठबन्धनलाई भोट दिने भन्ने हुँदैन। प्रतिपक्षलाई बलियो बनाउने गरी अगाडि जानुपर्छ। वर्तमान संसदको अङ्कगणित अप्ठ्यारो खालको छ। त्यही कारण यो संसदको यात्रा सहज छैन। तर गर्नै पर्ने कामको सूची भने लामो छ। प्रतिनिधि सभाको पहिलो दिनको बैठकमा शीर्ष नेताहरूले दिएका अभिव्यक्तिले पनि त्यसको छनक दिइसकेको छ। 12वटा दलको प्रतिनिधित्व रहेको प्रतिनिधि सभामा एकले अर्कोलाई चिड्याएर नभई मिलेर जानुपर्ने देखिन्छ। अघिल्लो 5 वर्षमा देखिएको उतार चढावपूर्ण वातावरण स्मरण गर्दै यही अधिवेशनदेखि नै कानुन
निर्माणलाई केन्द्रमा राख्नुपर्नेछ। 2072 सालमा नयाँ संविधान जारी भएपछि यो दोस्रो प्रतिनिधि सभा हो। सधैँ सत्ताको केन्द्रमा रहने संसदमा यसपटक पनि अस्थिरताको जोखिम कायमै छ। केन्द्रीय समीकरण परिवर्तन हुने बित्तिकै प्रदेशसम्ममा असर पर्न जान्छ। अघिल्लो कार्यकालमा पनि यस्तो समस्या भोगेकै हो। तर त्यसो भयो भन्दैमा यसपटक जनप्रतिनिधिहरू उम्कन पाउने छैनन्, किनकि अघिल्लो प्रतिनिधि सभाले पुरा गर्न नसकेका संविधान कार्यान्वयनसँग सम्बन्धित कानुन बनाउने कामलाई जति सक्दो चाँडो गर्नुपर्नेछ। नागरिकता सम्बन्धी ऐन संशोधन नहुँदा संविधानले व्यवस्था गरेको नागरिकता सम्बन्धी व्यवस्था कार्यान्वयन भएको छैन। अघिल्लो 5 वर्षसम्म संसदभित्रै अल्झिएको र अन्तिममा राष्ट्रपतिले रोकेको यो विधेयक पारित गर्न सर्वदलीय सहमति चाहिन्छ। नागरिकता जस्तै पेचिलो बनेर बसेको सङ्घीय निजामती ऐनलाई पनि चाँडै टुङ्गो लगाउनु पर्नेछ। सङ्घले कानुन नबनाइदिँदा तल्लो तहका कर्मचारी व्यवस्थापनको पाटो अलमलमा छ। प्रदेश सरकारले दोस्रो कार्यकाल सुरु गरिसक्दा पनि प्रहरी समायोजन सम्बन्धी कानुन नै बनेको छैन। अर्कोतर्फ अघिल्लो संसदले तत्कालीन प्रधान न्यायाधीशमाथि लगाएको महाभियोगकै विषयलाई पनि यही अधिवेशनले टुङ्गो लगाउनु पर्ने हुन्छ। सङ्घ, प्रदेश र स्थानीय तहको सरकारको बीचको कतिपय अनि कानुनहरू बनाएर काम गर्न नसक्दाखेरि अन्यलताहरू छन्। त्यसलाई पहिलो प्राथमिकतामा राखेर यहाँ प्रस्तावमा आएका ऐन कानुन र नियमहरूलाई छिटो अगाडि बढाउनेमा मेरो आफ्नो सक्रिय भूमिका हुन्छ। नागरिकता विधेयकलाई फेरि नयाँ सन्दर्भमा अगाडि बढाउनु छ। निजामती ऐनको विधेयक छ, त्यसलाई अगाडि बढाउनु पर्नेछ। शिक्षा ऐन चाहिँ आएको छैन, त्यो अत्यन्तै जरुरी छ, त्यसलाई अगाडि बढाउनु पर्नेछ। सङ्घीय प्रहरीसँग सम्बन्धित ऐनहरू छन्, त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिनसँग सम्बन्धित विधेयकहरू पनि यो संसदमा बाँकी छन्। त्यसैले यी अति जरुरी कुरालाई अब छिटै मलाई लाग्छ कि यही संसदको यही सेसनबाट नै टुङ्ग्याउनु पर्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा धेरैवटा विधेयकहरू थाँती छ, शान्ति प्रक्रियालाई पनि टुङ्गोमा पुर्याउनु पर्ने नै छ। यी सबै प्रवृत्तिहरूलाई अधिकतम लचिलो भएर नेतृत्व गरेर जानुपर्ने स्थिति नै देखिन्छ। संसदका अगाडि काम त धेरै छन्, तर परिस्थिति फरक छ। संसदको पहिलो दल प्रमुख प्रतिपक्षीको भूमिकामा छ भने तेस्रो स्थानको माओवादी केन्द्र सरकारको नेतृत्व गरिरहेको छ। धेरै दलको समर्थनमा प्रधानमन्त्री बनेका दाहाललाई सबैको चित्त बुझाएर अगाडि बढ्न निकै चुनौती छ। त्यसको असर सदनमा पनि पर्न जान्छ। सबै विषयहरूलाई एउटा राष्ट्रिय सहमतिको आधारमा र शान्ति प्रक्रिया जुन अधुरो छ, लामो समय भयो, यी सबै विषयहरू विगतका थाती राखिएका विषयहरू संसदबाट हुने कामहरू सबै यो संसदले गर्छ भन्ने मलाई विश्वास छ। प्रतिनिधि सभा विघटन र तत्कालीन नेकपाको फुटपछि छुट्टिएका शक्ति अहिले एक ठाउँमा उभिएका छन्। अघिल्ला राजनीतिक घटनाक्रमलाई हेर्ने दृष्टिकोण पनि उनीहरूका बीचमा फरक छन्। यो अवस्थामा सदनभित्रको सन्तुलन कायम गर्न र काम गर्ने सहज वातावरण बनाउन सबै दलले राष्ट्रिय स्वार्थलाई मात्रै केन्द्रमा राख्नुपर्ने देखिन्छ। तर नेपालका राजनीतिक दलहरूमा यो संस्कार यति चाँडै विकास होला भन्ने आधार भने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। सामान्यतः संसदको अधिवेशन वर्षको 2 पटक बस्छ। हिउँदे अधिवेशनमा कानुन निर्माणको काम हुन्छ भने वर्षीय अधिवेशनलाई बजेट अधिवेशन पनि भनिन्छ। अहिलेको अधिवेशनको मुख्य काम कानुन बनाउनु हो। त्यसका साथै संसदभित्र जनजीविकासँग सम्बन्धित विषयमा समेत सांसदहरूले सरकारको ध्यान आकर्षण गराउँछन्। त्यति मात्र होइन, सांसदहरूले संसदीय समितिमा निर्वाह गर्ने भूमिका पनि फरक छ। संसदीय प्रक्रिया र सांसदहरूको भूमिका कस्तो हुन्छ त? सोमबारदेखि संसदको हिउँदे अधिवेशन प्रारम्भ भएको छ। प्रतिनिधि सभातर्फको भने सोमबारको बैठक पहिलो बैठक हो। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भनिन्छ। विधेयक अधिवेशनमै प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पनि लिँदैछन्। संसदको अधिवेशन सुरु भएसँगै त्यसको प्रभावकारिता कस्तो हुन्छ आम चासो छ। आखिर के हुन्छ त सांसदको भूमिका संसदमा? सांसदका लागि बोल्ने शून्य र विशेष समय छुट्याइएको हुन्छ। प्राय 1 मिनट मात्रै निर्धारण गरिने शून्य समयमा सांसदहरूले तत्कालै उठाउनु पर्ने विषयहरूलाई सम्बन्धित निकायको ध्यान आकर्षण गर्छन्। सांसदहरूले विशेष समयमा पनि आफ्नो भनाइ राख्न पाउँछन्। त्यसका लागि दलले सांसद र उसका लागि समय निर्धारण गर्ने काम गर्छन्।
अत्यन्तै जरुरी महत्त्वका विषय रहेछ भने सुरुमै टेबलमा ढ्याप ढ्याप गरेर समेत समय लिने चलन छ। यो त सांसदहरूले सदनमा आफ्नो आवाज उठाउनका लागि हो। त्यसबाहेक सार्वजनिक महत्त्वका प्रस्तावदेखि गैर सरकारी विधेयक दर्तासम्मको काम सांसदहरूले गर्न सक्छन्। सदनमा जस्तै संसदीय समितिमा पनि सरकारलाई खबरदारी गर्ने सांसदहरूको भूमिका त्यति नै महत्त्वपूर्ण हुन्छ। संसदीय छानबिन समितिमा रहेर पनि उनीहरूले काम गर्न सक्छन्। यसरी सांसदहरूले कानुन निर्माण सँगसँगै जनचासोको विषय उठान गर्छन्। यति धेरै जिम्मेवारी बोकेका सांसदहरूलाई अभ्यस्त बनाउन संसद सचिवालयले के गरेको छ त? सङ्घीय संसद सचिवालयले नयाँ लगायत सम्पूर्ण निर्वाचित सदस्यहरूको लागि अभिमुखीकरण कार्यक्रमको लागि तयारी गर्दैछ। नयाँ सांसदहरूलाई संसदीय प्रक्रिया सिक्न केही समय लाग्नु स्वाभाविक हो, तर दोहोरिँदै आएकाहरू पनि गम्भीरतापूर्वक आफ्नो काममा लागेको पाइँदैन। संसद प्रभावकारी हुन नसक्नुको एउटा कारण त्यो पनि हो। अहिलेकै पार्लियामेन्टमा मेरो अपेक्षा चाहिँ सरकारले तुरुन्त शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, नागरिकताको, यसरी निजामती सेवा सम्बन्धी लगायतका दर्जनौं कानुनहरू तत्काल यसले संसदमा ल्याओस्। हामी सबै बस्छौँ, छलफल गर्छौँ र यही अहिलेको संसदहरू पारित गर्छौँ। कार्यक्रमहरू पुरा गर्नको लागि नीति नियमहरू कता कता अपुग रहेछन्, त्यसका सम्बन्धमा हामी भूमिका खेल्नेछौँ। त्यहाँको वस्तुस्थिति कुन प्रकारको, त्यहाँको त्यो बेलाको अन्तर्विरोध कस्तो खालको हुन्छ, त्यसको आधारमा निर्माण गर्ने कुरो हुन्छ। त्यसो त सांसदहरूको अर्को महत्त्वपूर्ण भूमिका संसदीय सुनवाई पनि हो। प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशदेखि संवैधानिक आयोगका पदाधिकारीसम्म नियुक्तिका लागि सुनवाई जिम्मेवार सांसदहरूको छ, जसको अर्थ कुनै पनि गलत व्यक्ति त्यस्तो महत्त्वपूर्ण निकायमा जान रोक लगाउनु हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा अञ्जना लामिछाने र विकास आचार्य, काठमाडौँ। सत्ता गठबन्धन दलले वितरणमुखी न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेका छन्। साझा कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा भारतीय पक्षबाट भएको अतिक्रमित भूभाग फिर्ता ल्याउन प्रभावकारी भूमिका निर्वाह गर्ने उल्लेख छ। उच्चस्तरीय राजनीतिक संयन्त्रका संयोजक केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएको साझा कार्यक्रममा 60 वर्ष उमेर माथिकालाई उपचार खर्च उपलब्ध गराउने भनिएको छ। न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै प्रधानमन्त्री दाहालले सबै दलका घोषणापत्रको मर्म अनुसार कार्यक्रम बनाइएको र 1 महिनाभित्र कार्यान्वयनमा लैजाने बताए। नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयन गर्ने हामीले सबै मन्त्रालयलाई 1 महिनाभित्र कार्ययोजना बनाएर ठोस रूपमा जाने कुरा पनि त्यहाँ गरेका छौँ। साझा न्यूनतम कार्यक्रमलाई नीति तथा कार्यक्रम र बजेटमा समावेश गरी कार्यान्वयनमा लैजाने भनिएको छ। साझा कार्यक्रममा 2 वर्षमा सबैलाई साक्षर बनाउने, शिक्षाको गुणस्तरमा सुधार गर्ने, स्वस्थ नेपाल, निरोगी नेपाल लागू गर्ने जस्ता कार्यक्रम समावेश छन्। त्यस्तै सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउन सार्वजनिक निकायमा टाइम कार्ड लागू गरिनेछ भने सार्वजनिक निजी साझेदारी गरी बन्द रहेका उद्योग सञ्चालनमा ल्याउने उल्लेख छ। न्यूनतम कार्यक्रममा दोहोरो अङ्क नजिकको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखिएको छ। पूर्वाधारको क्षेत्रमा सञ्चालित अधुरा आयोजना कार्यान्वयनमा तीव्रता दिने बताएको छ। मेक इन नेपाल कार्यक्रमलाई प्रभावकारी बनाउने भनिएको छ। विभिन्न देशमा कार्यरत श्रमिकहरूको सेवाका शर्त र सुविधाहरू नेपाली श्रमिक हित अनुकूल हुने गरी नवीकरण तथा परिमार्जन गर्न विशेष पहल गर्ने, अनौपचारिक रूपमा वैदेशिक रोजगारीमा रहेका या सम्बन्धित मुलुकको कानुनसँग मेल नखाने गरी बसिरहेकाहरूलाई वैधानिक हैसियतमा रूपान्तरण गर्न पहल गर्ने। कृषिजन्य वस्तुमा मुलुकलाई आत्मनिर्भर बनाउन रोकिएका सिंचाइका पूर्वाधार समयमै सम्पन्न गर्ने र वैदेशिक रोजगारीबाट फर्किएका युवालाई सहुलियतका स्किमदेखि भूमि ब्याङ्कको अवधारणा कार्यान्वयनमा ल्याउने भनिएको छ। त्यस्तै सामाजिक कार्यक्रमतर्फ महिनावारी हुने उमेर समूहका सम्पूर्ण महिलाका लागि गुणस्तरीय स्यानिटरी प्याड वा अन्य वैकल्पिक साधन खरिद गर्न वार्षिक 1500 रुपैयाँ उपलब्ध गराउने विषय समेत समेटिएको छ। सरकारले पूर्णता पाएको 6 महिनाभित्र सबै नेपालीले नागरिकता पाउने व्यवस्था गर्ने, सार्वजनिक सुशासनका लागि सार्वजनिक निकाय नथप्ने र खर्च कटौतीका लागि उपादेयता नभएका संस्था खारेज गर्ने जस्ता विषय पनि राखिएको छ। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायलाई प्रभावकारी बनाई भ्रष्टाचार विरुद्ध कठोर हुने बताएको छ। हामीसँग समाचार अझै बाँकी नै छन्। ब्रेकपछि पुनः स्वागत छ।
मातृ शिशु मृत्युदर घटाउन सरकारले दशकौंदेखि प्रवर्तनात्मक र सचेतनामूलक अभियानमा अर्बौं रकम खर्च गरिसकेको छ। तर उमेरै नपुगी विवाह गरी आमा बन्नेहरूको संख्यामा सुधार नहुँदा दिगो विकासको सरकारी लक्ष्यमाथि नै चुनौती देखिएको छ। प्युठानका ग्रामीण भेगमा कलिलैमा आमा बन्नेको संख्या निकै ठूलो छ। हाल 35 वर्ष पुगेकी 9 बहिनी गाउँपालिका 8 फोप्लेकी रेशमा सुनारले 8 कक्षामा पढ्दै गर्दा भागी विवाह गरिन्। 15 वर्षमै गरेको विवाह नटिकेपछि उनले दोस्रो घरबार जोड्नु पर्यो। घर परिवारबाट हुने अपहेलना, तिरस्कार र श्रीमानले मादक पदार्थ सेवन गरेर गर्ने दुर्व्यवहार र हिंसाको शिकार बनेकी रेशमाका पछिल्ला 2 दशक उतार चढावपूर्ण रहे। पहिलो श्रीमानबाट एउटा छोरा जन्माएकी रेशमाका दोस्रो विवाहपछि 3 जना छोरी जन्मिए। अहिले महिला स्वास्थ्य स्वयंसेविका बनेकी रेशमा आफूले कलिलो उमेरमा विवाह गर्दा भोगेका समस्या सुनाउँदै गाउँका किशोर किशोरीलाई बाल विवाह र उमेर नपुगी बच्चा जन्माउँदा आउन सक्ने समस्याबारे सचेत गराउँछिन्। प्राय जस्तो तपाईँको यस्तै चाहिँ बाल विवाह गरिदिने, प्राय जस्तो त्यसैमा चाहिँ तपाईँको समावेश नहुन सक्ने, चाँडै चाहिँ प्रक्रियाहरू छुटवान पाठामा हुने, डिभोर्ससम्म पुग्ने हेर्नुहोस्, बच्चा बच्चीले दुःख पाइरहन्छन्। उति बेला चाहिँ अब कलिलो उमेरमा बिहा गर्दा बित्तिकै त्यो बच्चा बच्ची आमा बाबुबाट पनि वञ्चित हुन सके हेर्नुहोस्। आमा बाबुबाट पाउने माया पनि उनी बच्चा बच्चीले नपाउने भए। किनभने मैले एउटा भोगेको नाताले पनि मैले त्यही भन्छु कि 15 वर्षमै विवाह गरेकी फप्लीकै दिपा पुन मगर भर्खर 20 वर्ष पुगिन्। तर उनी 2 छोरीकी आमा बनिसकेकी छन्। कक्षा 8 मा पढ्दा पढ्दै भागी विवाह गरेकी दिपालाई आफ्ना दौतेरीहरू विद्यालय गइरहेको देख्दा पछुतो लाग्छ। मसँगै पढेकाले कोठी पढिरहन्, तलतिर जाने पढ्ने गरिरहन्, दुःख लाग्छ पढाइमा। किन गरे होला, नगरेको भए हुने रहेछ, पढेको भए हुने रहेछ। बच्चा भए पनि बच्चा थियो, वैशाख महिना जन्म्यो, इक्जाम दिन गएको भए हुने रहेछ भने जस्तो लाग्छ कि। रेशमा र दिपा जस्ता पात्र गाउँ गाउँमा भेटिन्छन्। गत 3 आर्थिक वर्षमा प्युठानमा 20 वर्षभन्दा कम उमेरका 2682 जनाले गर्भवती जाँच गराएको तथ्याङ्क छ। गत आर्थिक वर्षमा 20 वर्षभन्दा कम उमेरमा विवाह गरेका 290 जनाले पिल्स, डिपो जस्ता परिवार नियोजनका अस्थायी साधनहरू प्रयोग गरेका छन्। कलिलैमा आमा बन्नेहरूको स्वास्थ्य संस्थामा पहुँच कम हुने हुँदा यो संख्या अझै ठूलो छ। प्युठानका 9वटा स्थानीय तहमध्ये सबैभन्दा धेरै 9 बहिनी गाउँपालिकामा 1 वर्षमा 20 वर्ष मुनिका 144 किशोरीले गर्भ जाँच गराएका छन्। मल्लरानी गाउँपालिकामा 20 वर्ष मुनिका 65 जना किशोरी सुत्केरी भएको तथ्याङ्क छ। हाम्रै स्वास्थ्य संस्थामा पनि सुत्केरी हुन आउने अथवा प्रसुति हुन आउने मध्येमा चाहिँ धेरै चाहिँ 20 वर्ष मुनिका थुप्रै हुनुहुन्छ। अनि त्यो मध्येमा पनि जसको चाहिँ कम उमेरमा बिहे भएको छ नि, त्यसको बच्चा चाहिँ एकदम कम तौलको बच्चाहरू चाहिँ धेरै हुनुहुन्छ। बाल विवाह न्यूनीकरण र मातृ शिशु मृत्युदर कम गर्न भन्दै राज्यको अर्बौं बजेट खर्च भइसकेको छ, तर यसमा अपेक्षित सुधार हुन सकेको छैन। ग्रामीण क्षेत्रमा हामी पुग्न नसकेको कारणले नै यस्तो भइरहेको हो। जस्तो स्कुलमा अझै पनि कुनै स्कुलमा प्रजनन स्वास्थ्यको च्याप्टर आयो भने आफै पढ भनेर विद्यार्थीलाई छोडिदिने चलन छ। हामी शिक्षक हामीहरू पनि एउटा अलि त्यो माइन्डसेटबाट बाहिर आएर एउटा किसिमले सहजीकरण गर्न सक्नुपर्छ भन्ने लाग्छ। बाल विवाहको मुख्य कारण अशिक्षा र चेतनाको कमी नै हो। उमेर नपुगी हुने विवाहले गुणस्तरीय जीवनको प्राप्तिमा पार्ने नकारात्मक प्रभावबारे सचेतना जगाउन परिवार, विद्यालय र समुदायसँग स्थानीय तहले पनि हातेमालो गर्ने कि। कान्तिपुर समाचारका लागि शमशेर विक्रमजीसी, फोप्ली, प्युठान। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएसँगै रसुवाको केरुङ नाका सञ्चालनमा ल्याएको छिन्। व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण तातोपानी नाका पूर्ण रूपमा सञ्चालनका लागि अनुदार देखिएको छ, जसका कारण कुनै बेला दैनिक 500 कन्टेनर भित्रने तातोपानी नाकाबाट अहिले मुस्किलले 2 कन्टेनर सामान मात्र भित्रने गरेको छ। सिन्धुपाल्चोक स्थित तातोपानी सुक्खा बन्दरगाह भन्सार कार्यालय सञ्चालन गर्न निजी क्षेत्रलाई दिए पनि खासै सुधार हुन सकेको छैन। छोटो दूरी र उत्तरतर्फको प्रमुख व्यापारिक नाका 5 वर्षका लागि सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी ट्रान्सलिट टर्मिनल प्राइभेट लिमिटेडलाई दिएको 3.5 महिना भयो, तर सामान आयातमा भने सुस्त छ। भूकम्पले बन्द तातोपानी नाका एकतर्फी खुलेको 3.5 वर्ष भयो, तर अझै पर्याप्त सामग्री भित्रिन सकेको छैन। निजी क्षेत्रलाई जिम्मेवारी दिएसँगै तातोपानी सुक्खा बन्दरगाह भन्सार व्यवस्थित ढङ्गले सञ्चालन हुनेमा व्यवसायी आशावादी थिए, तर आयात सहज नहुँदा व्यापारी, कन्टेनर र होटल व्यवसायी नाका खण्डहर बनेको भन्दै निराश छन्। कमसेकम पारीबाट 20-25 वटासम्म कन्टेनर चाहिँ दैनिक रूपमा यहाँ आयो भने नि यहाँ मजदुर गर्नेहरूलेदेखि लगेर ढुवानी गर्ने ढुवानी ट्रकहरूले चाहिँ केही कामहरू चाहिँ पाउने अवस्था थियो। त्यसले गर्दाखेरिमा अब यहाँ जुन पहिला गर्ने व्यापारीहरू पनि प्लान भएको अवस्था छ।
कोरोना कालमा पूर्ण रूपमा बन्द रहेको तातोपानी नाका अहिले मनलाग्दा खोल्ने र बन्द गर्ने चिनिया प्रविधि कायमै छ। दूरी छोटो भएकाले व्यापारी तातोपानी नाकाबाटै सामान ल्याउन चाहन्छन्, तर यसमा चिनिया पक्ष अनुदार देखिएको छ। यत्रो ठुलो पोर्ट बनेको छ, अब हाम्रो देशमा चाहिँ जम्मा 7वटा मात्रै पोर्ट हुँदाको हकमा पनि यो उत्तरी नाकाको यो पोर्टलाई चाहिँ राज्यले पनि अलिकति धेरै पिछडिएको हो कि यसलाई व्यवस्था गरे हो कि। दैनिक 100 कन्टेनरसम्म सामग्री आयात हुने यो नाका 5 वर्षको अन्तरालमा 2 कन्टेनरमा झरेको छ। त्यो हाम्रो अब खासै यहाँ आउने भनेकै त्यही सड्ने सामानहरू, स्याउ लसुनहरू हो। त्यसले हाम्रो राजस्वमा त त्यति खासै असर गर्दैन। पछि आए 2 दिनपछि आए पनि त्यो राजस्व आइ नै हाल्छ हैन। त्यो सड्ने वस्तुहरू भएकोले त्यसले चाहिँ व्यापारीलाई चाहिँ नोक्सान हुन्छ। पेरिसेबल वस्तुहरू धेरै घाममा बस्दा सड्ने अवस्था हुन्छ। नजिकैको दूरी भएकाले व्यापारी उत्तरी तातोपानी नाकाप्रति आकर्षित छन्, तर बारम्बार समस्या बेहोर्नु पर्दा निराश छन्। मुलुकको राजस्वमा महत्त्वपूर्ण योगदान दिने तातोपानी भन्सारको कारोबार खुम्चिँदा पनि राज्यले उचित सम्बोधन गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक। दरबन्दी अनुसार वैज्ञानिक नहुँदा कृषि अनुसन्धान निर्देशनालय तरहरा सुनसरीमा अनुसन्धानको काम प्रभावित भएको छ। अनुसन्धान निर्देशनालयमा 18 जना कृषि वैज्ञानिकको दरबन्दी रहेकोमा हाल 7 जना मात्र कार्यरत छन्। वैज्ञानिक अभावमा केन्द्रले कृषि अनुसन्धानको काम प्रभावकारी रूपले गर्न नसक्दा समग्र कृषि क्षेत्र नै प्रभावित भएको छ। सुनसरीको तरहरा स्थित कृषि अनुसन्धान निर्देशनालयले कृषि क्षेत्रमा नयाँ र उन्नत जातका बिउ तथा उन्नत नस्लका पशु पंक्षीको गहन अनुसन्धान तथा सिफारिस गर्ने काम लामो समयदेखि गर्दै आएको छ। तर 18 जना कृषि वैज्ञानिकको दरबन्दी रहेको कार्यालयमा हाल 7 जना मात्रै कार्यरत छन्। त्यस्तै 38 जना अनुसन्धान अधिकृत र कर्मचारी मध्ये अहिले 24 जना मात्रै कार्यरत छन्। विभाग र मन्त्रालयमा कृषि वैज्ञानिक र कर्मचारी माग गरिए पनि लामो समयदेखि पदपूर्ति हुन सकेको छैन। नारको जुन विनियम छ त्यो विनियम संशोधनको क्रममा छ हैन, त्यसको लागि प्रयासहरू भइरहेको छ। पुनर्संरचनाको अवधारणा अनुसार कृषिलाई स्थानीय तहमा लैजाने कार्यले कृषि वैज्ञानिक पदपूर्तिमा जटिलता थपिएको विज्ञको भनाइ छ। कृषि क्षेत्रको अध्ययन अनुसन्धान गरी त्यसको आधारमा उन्नत बिउ बिजन किसानसम्म पुर्याउनु पर्ने कार्यालयमा जनशक्ति नहुँदा यसको असर किसानसम्म पुगेको छ। अहिले चाहिँ प्रत्येक स्थानीय निकायमा 1 जना चाहिँ कृषि वैज्ञानिकको आवश्यकता छ। 104 हेक्टर क्षेत्रफल ओगटेको निर्देशनालयमा छुट्टै संरचना भए पनि पर्याप्त जनशक्ति नहुँदा विभिन्न जातका कृषि बालीसँगै उन्नत जातका चौपाया, पंक्षी र घाँसे बाली, लहरे तरकारी र अन्य जातका तरकारी र फलफुलबारे अनुसन्धान प्रभावकारी हुन सकेको छैन। कर्मचारी समेत अभाव हुँदा केन्द्रमा माछा, कुखुरा र बङ्गुर पालनको काममा समेत समस्या परेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, तरहरा, सुनसरी। सशस्त्र द्वन्द्वका क्रममा विस्थापित भएका सामुदायिक विद्यालयका शिक्षकहरूलाई सरकारले पुनर्बहाली गर्न थालेको छ। सरकारले गत वर्ष गरेको विस्थापित शिक्षक पुनर्बहालीको निर्णयलाई कार्यान्वयन थालिएको हो। यससँगै उनीहरूलाई निवृत्ति भरण लगायतका सुविधा पनि दिइएको छ। कैलालीको शङ्कर सरस्वती अन्नपूर्ण प्राथमिक विद्यालयमा शिक्षण पेसा गरेको 16 वर्ष भइसकेको थियो चक्रबहादुर कथायतले। तर सशस्त्र द्वन्द्व चर्किँदै जाँदा 2059 सालमा उनी जागिर छाड्न बाध्य भए। सरकारले 5 वर्ष सेवावधि थप गरी 20 वर्ष पुर्याएर निवृत्ति भरण सुविधा दिन थालेपछि उनी निकै खुसी छन्। साह्रै खुसी छौँ नि सर। हामीले त 20 वर्षसम्म यो होला भन्ने आशा नै गरेका थिएनौँ। हाम्रो के हुँदैन कसैले गर्दैन, हाम्रो सुनवाई कसैले गर्दैन भन्ने सोचेका छौँ। अब भयो, हामीलाई खुसी लागिरहेछ। शिक्षा मन्त्रालयका अनुसार द्वन्द्वका कारण 283 स्थायी र 484 अस्थायी गरी 767 शिक्षक विस्थापित भएका थिए। पुनरावेदन अदालतका तत्कालीन न्यायाधीश गोपाल पराजुलीको अध्यक्षतामा गठित जाँचबुझ आयोगले द्वन्द्वबाट विस्थापित शिक्षकलाई पुनर्बहाली गर्न सिफारिस गरे पनि कार्यान्वयन नहुँदा लामो समय सेवा गरेका शिक्षक मर्कामा परेका थिए। तर सरकारले 2078 साल फाल्गुनमा पुनर्बहाली गर्ने निर्णय गरेपछि उनीहरूले राहत पाएका छन्। राष्ट्रिय किताबखानाले 15 वर्ष सेवा अवधि पुगेकालाई 20 वर्ष पुर्याउने र 15 वर्ष नपुगेकाको हकमा थप 5 वर्ष जोडेर उपदान दिन सुरु गरेको छ। अस्थायी शिक्षकको हकमा भने सेवा अवधि हेरी 1 लाखदेखि 7 लाख रुपियाँसम्म सुविधा उपलब्ध गराउन थालिएको छ।
15 वर्षभन्दा बढी भएको छ भने उहाँहरूलाई चाहिँ हामीले 5 वर्षसम्म थपेर 20 वर्ष पुर्याएर सुविधा दिन थालेका छौँ र यदि त्योभन्दा घटी छ भने उहाँहरूले जति वर्ष सेवा गर्नुभयो त्यसमा 5 वर्ष थपेर उपदान दिन सुरु गरेका छौँ। राज्यले पुनः बहाली गर्यो त्यो राम्रो पक्ष हो, तर बिचको जो हाम्रो ग्यापको थियो त्यो हामीलाई हुनुपर्ने हो। खालि चाहिँ एउटा थोरै चित्त बुझाउने मात्रै भएको जस्तो मलाई महसुस छ। विस्थापित भएको लामो समयपछि पनि सरकारले आफूहरूलाई न्याय गरेकोमा द्वन्द्वपीडित शिक्षकहरूले राहत महसुस गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। लगानी गर्न ठूलो क्षमता नभएका विभिन्न बैंक तथा वित्तीय संस्था गाभेर ठूलो परियोजनामा लगानी गर्न सक्षम संस्था बनाउने अर्थात् मर्जरमा लाने राष्ट्र बैंकको नीतिपछि अहिलेसम्म 247 वटा बैंक तथा वित्तीय संस्था आपसमा गाभिएका छन्। मर्जरमा जाने कम्पनीलाई राष्ट्र बैंकले प्रदान गर्ने छुट पाउने म्याद गुज्रने लाग्दा बैंकहरूले एकीकृत कारोबार गर्ने क्रम बढ्दै गएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा 2079 पुससम्ममा एकीकृत कारोबार सुरु गर्ने बैंक तथा वित्त संस्थाले मात्रै छुट पाउने व्यवस्था गरेको थियो। समय सीमा सकिने लाग्दा बैंकहरूमा अहिले मर्जर गरेर एकीकृत कारोबार गर्ने लहर चलेको छ। सोमबार मात्रै ग्लोबल आइएमई र बैंक अफ काठमाडौँले ग्लोबल आइएमई बैंकको नामबाट एकीकृत कारोबार सुरु गरेका छन्। यो सँगै ग्लोबल आइएमई पुँजीका आधारमा देशको सबैभन्दा ठूलो बैंक बनेको छ। प्रभु बैंकले सेन्चुरी बैंकलाई गाभेर 26 पुसदेखि एकीकृत कारोबार सुरु गर्दैछ। नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंक गाभेर पुस 27 देखि एकीकृत कारोबार गर्ने तयारीमा छन्। बैंक तथा वित्तीय संस्था धेरै हुँदा अस्वस्थ प्रतिस्पर्धा भएकाले वित्तीय मध्यस्थता लागत घटाउन राष्ट्र बैंकले मर्जरको नीति लिएको हो। संस्थाहरू धेरै हैन, हाम्रो उद्देश्य चाहिँ खास गरी फाइनेन्सियल एक्सेस बढाउने थियो, तर एक्सेस बढ्नुको सट्टा उल्टै अस्वस्थ प्रतिस्पर्धा बजारमा हुने र अर्थतन्त्रले सही चाहिँ योगदान नपाउने अवस्थाहरू सिर्जना भएको देखेर त्यसबाट बच्नको लागि नेपाल राष्ट्र बैंकले खास गरी यो एकीकरण, मर्जर, एक्विजिसन लगायतका नीतिहरू त्योसँग सम्बन्धित नियमहरू अगाडि ल्यायो। राष्ट्र बैंकले यसरी गाभिने बैंकहरूलाई तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्ने अवधिमा 1 वर्ष थप्दै स्प्रेड दरमा अर्थात् कर्जा र निक्षेपको ब्याज बीचको अन्तरमा 1% बिन्दुले छुट दिएको छ। कर्जा निक्षेप अनुपात अर्थात् सिडी रेसियो 90% नागेमा 1 वर्षसम्म मिलाउन पाइने र बैंकले आफ्नो शाखा कार्यालय गाभ्न र बन्द गर्न स्वीकृति नचाहिने व्यवस्था छ। सञ्चालक र उच्च पदस्थ कर्मचारीलाई लाग्दै आएको 6 महिनाको कुलिङ पिरियड अर्थात् एउटा संस्था छाडेर अर्को संस्थामा 6 महिनासम्म काम गर्न नपाउने नियममा पनि छुट दिएकाले मर्जरमा बैंकहरूको आकर्षण बढेको हो। बैंकहरू ससाना रहँदा आजको आवश्यकता अनुसार एउटै परियोजनाको लागि स्रोत जुटाउन पनि बढी संख्यामा बैंकहरूको सहकार्य आवश्यकता पर्ने हुँदा कठिनाई भोग्न बाध्य उद्योगी व्यवसायीहरूको लागि पनि यो आजको मर्जरले राहत दिने। मर्जर नीति अँगाल्नु अघि बैंक, वित्तीय तथा लघुवित्त संस्थाको संख्या 303 रहेकोमा यो संख्या अहिले 122मा सीमित भएको छ। वाणिज्य बैंकको संख्या 32बाट 24, विकास बैंक 92बाट 17 र वित्त कम्पनी 78बाट 17 कायम भएका छन्। संख्या बढ्दै जाँदा बैंकहरूका बीचमै अस्वस्थ प्रतिस्पर्धा र वित्तीय अपराधका घटना बढ्न थालेपछि बैंकको संख्या नै घटाउन थालिएको थियो। मर्जरसँगै बैंकहरूको ठूला आयोजनामा लगानी गर्ने क्षमता बढेको छ। वित्तीय पहुँच हरेक पब्लिकलाई ठाउँ ठाउँमा हरेक अनकन्टारदेखि लिएर अत्यन्त विकट ठाउँमा पनि बैंक तथा वित्तीय संस्थाले सेवा दिन यो बेलामा सक्षम भएको छन्। किन उनीहरूको पुँजी पनि छ, मर्ज भएर ब्याङ्कहरू पनि ठुला भएका छन्, लगानी धेरै गर्न सक्ने पनि क्षमता छ र लागत पनि कम होस्, नाफा पनि बढी होस् र अन्तर्राष्ट्रिय स्तरमा जुन साइबर क्राइम भइरहेछ त्यसलाई पनि ब्याङ्क तथा वित्तीय संस्थाले मजबुत भएर चाहिँ नि रोक्न सकोस्। मर्जरले बैंकहरूको क्षमता त बढेको छ, तर दूर दराजका जनतामा पहुँच पुग्यो कि पुगेन, उद्यमशीलता बढाउन बैंकहरू सहयोगी भयो वा
भनेन भन्ने विषयमा भने समीक्षा गर्ने बेला भएको छ। कान्तिपुर समाचारका लागि भैरहवाबाट भुवन पाण्डे, क्यामेरामा मुरारी घिमिरेका साथमा सुधिल पोखरेल, काठमाडौँ। अब जनमत। वाणिज्य ब्याङ्कहरू धमाधम गाभिनुलाई तपाईँ के भन्नुहुन्छ? ए. राष्ट्र ब्याङ्कको सफल नीति, बी. ब्याङ्कहरूको बाध्यता र सी. पुँजीको केन्द्रीकरण। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा से टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राहदानी विभागले विद्युतीय राहदानी प्रमाणीकरणको समस्या समाधान गरेको दावी गरे पनि सेवाग्राहीको गुनासो कम भएको छैन। विभागले राहदानी वितरण पुनः सुरु गरे पनि आफैले अनलाइन फर्म भर्न सक्ने अवस्था नभएको गुनासो सेवाग्राहीको छ। विभागले सर्भरमा कुनै समस्या नभएको बताएको छ, तर सर्वसाधारणले बायोमेट्रिकको समय लिन आफैले फर्म भर्न सकेका छैनन्। विभागको वेबसाइटबाट जो कसैले निशुल्क अनलाइन फर्म भर्न सक्ने भनिए पनि सर्वसाधारणले 3,000 देखि 5,000 रुपैयाँसम्म तिरेर साइबरमा पुग्ने गरेको छ। तपाईँ अब क्युमा बस्नुहुन्छ भने ठिकै छ, 500 मा भरिदिन्छौँ हामी होइन। 1 महिना पनि लाग्न सक्छ, 35 दिन पनि लाग्न सक्छ। तर तपाईँलाई 1 हप्ताको लागि चाहिएको हो भने चाहिँ 3500 भन्नुपर्छ। विभागसँग दैनिक 2,000 को मात्रै बायोमेट्रिक लिने क्षमता छ, तर सेवाग्राहीको चाप बढी भएकाले माग अनुसारको सेवा दिन नसकेको स्वीकार विभागले गरेको छ। गर्न सक्ने, सबैले भर्न सक्ने गरी व्यवस्था गरेको छ हैन, गरेको छ। तर साइबरले बढी किन सक्छ भन्ने चाहिँ हाम्रो अनुमान चाहिँ के छ भने साइबरहरूमा चाहिँ अलिकति प्रोफेसनल मान्छे हुन्छ, टेक्निकल अलिकति राम्रो नलेज हुन्छ। उनीहरू 24 घण्टा त्यसमै बसिरहेको हुन्छ कि दिनभरि नै अब कति बेला आउँछ माछा पक्रिन्छु भने जस्तो गरी उसले चाहिँ बसेको हुन्छ। अनि 4-5 जना भनौँ न 15-20 जनाको फर्म कलेक्ट गरेर बसेको हुन्छ। अनि त्यस पछाडि अनि उसले 2-4 जनाको त भर्न सक्छ। 2000 मा उसले 8-10 जनाको सक्ला। त्यो 8-10 जनाबाट चाहिँ उसले बढाबर जस्तो गरेर 3,000, 4,000, 5,000 पैसा लिन्छ। अहिले भएको त्यही हो। त्यसो त विभागले अनुचित रकम लिएर काम गर्ने केही बिचौलियालाई पक्राउ गरेर कारबाही समेत गरेको छ। तर जिल्ला प्रशासन कार्यालयहरूको सेवा प्रवाहमा चुस्त नहुँदा आफूहरूमा चाप परेको दावी विभागको छ। बागलुङ सदरमुकामदेखि गुल्मीको शान्तिपुर जोड्ने सडक निर्माण भइरहेको छ। निर्वाचन क्षेत्र रणनीतिक सडक अन्तर्गत पहिलो चरणमा 12 किलोमिटर सडक कालोपत्रे सुरु गरिएको हो। 29 करोड 37 लाख 88 हजार रुपियाँको लागतमा 2081 साल फागुन महिनाभित्र सम्पन्न गर्ने गरी काम सुरु भएको सडक डिभिजन कार्यालय बागलुङले जनाएको छ। 30 मिनट कार्यावधि तोकिएको ले र अहिले चाहिँ हेर्दाखेरि कार्यहरू स्ट्रक्चर कामहरू कटिङ कामहरू अलि द्रुत रूपमा गइरहेकोले गर्दाखेरि यसको काम निर्धारित समयमा हुन्छ। पहिलो चरणको कालोपत्रे काम सकिएपछि दोस्रो चरणको काम थालिनेछ। सडक निर्माण भएपछि सिगाना, चाप खर्क, गाजाको दह, बरेङ तथा गुल्मी शान्तिपुरका सर्वसाधारणलाई यातायातमा सहज हुनेछ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल T20 लिगको दोस्रो क्वालिफायरमा आज जनकपुर रोयल्स र विराटनगर सुपर किङ्स भिड्दैछन्। यो खेल मध्याह 12 बजे कीर्तिपुर स्थित TU मैदानमा हुनेछ। पहिलो क्वालिफायरमा लुम्बिनी अल स्टारसँग 6 रनले हारेको जनकपुरका लागि फाइनल प्रवेशका लागि यो दोस्रो मौका हो। यता विराटनगर सुपर किङ्सले काठमाडौँ नाइट्सलाई 49 रनले हराउँदै जनकपुरसँगको भेट पक्का गरेको हो। यी दुई बीच यसअघि लिग चरणमा भेट हुँदा दुवै खेलमा जनकपुर विजयी भएको थियो। पहिलो खेलमा 49 रनले विजयी भएको जनकपुरले दोस्रो खेलमा 5 विकेटको रोमाञ्चक जित हात पारेको थियो। फिक्सिङ, बेटिङ, खेलाडी पारिश्रमिक विवादमा मुछिएको यो लिगको फाइनल खेल भोलि हुनेछ। कान्तिपुर खेलको समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।